नेपाली कमेडी क्षेत्रमा म्याकुरीको नामबाट परिचित पवन खतिवडा र उनकी श्रीमती सुमनिमा खलिङ बीचको सम्बन्धमा दरार आएको छ। आजभन्दा करिब 4 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएको यो जोडी यतिबेला सँगै बस्न नसक्ने अवस्थामा पुगिसकेको छ। कमेडियन पवन खतिवडा उर्फ म्याकुरीका अनुसार उनकी श्रीमती सहित अभियन्ता शर्मिला वाइबा लगायतको टिमले उनीमाथि साङ्घातिक हमला गरेको समेत बताएका छन्। अनुहारभरि लागेको दाग देखाउँदै पवन खतिवडा उर्फ म्याकुरीले आफूमाथि साङ्घातिक हमला भएको बताएका छन्। साथै पवन खतिवडाले आफ्नी श्रीमती सुमनिमा खलिङले अभियन्ता शर्मिला वाइबा लगायतका अभियन्ताहरूको कुरा सुनेकै कारण सम्बन्धमा दरार आएको बताएका छन्। यो सुन्नुहोस्। पवन चिन्यो मलाई? सुमनिमा तिम्रो बुढी? म यहाँ पत्रकार सम्मेलनमा छु। मैले चाहिँ होइन सबै सामु हाम्रो कुरा बाहिर लिएर भन्दैछु। अनि अब यहाँनिर चाहिँ मलाई पनि अब तपाईँलाई फसाउन लागेको मान्छेहरू यताउता कुराहरू आयो होइन, त्यो हुनाले तपाईँले पनि यहाँ बोलिदिनु पऱ्यो भनेर यहाँ चाहिँ तपाईँको पनि फोन गर्नु भनेर उहाँहरूले भन्नुभयो अनि मैले फोन गरेको। अनि यहाँ सुन्नु कस्तो हो यो कुरा भनेको, शर्मिला वाइबाको पछाडि लागेर यो कुरा बिग्रिरहेछ होइन। यो कुरामा मिडियामा अब तिमी आउन चाहने हो आउने हो भनेदेखि अब मैले पनि आउनुपर्ने हुन्छ अथवा के हुन्छ, मिडियाले पनि यो कुरो बुझ्नुपर्छ कि यो कुरो कस्तो खालको केस हो के हो भन्ने कुरा। यो अदालतमा केस फाइल हुने अवस्थामा भएको केसलाई हिजो भर्खरै पुलिस थानामा गएर चाहिँ हामी एकअर्काको विरुद्ध यसरी बोल्दैनौँ यसरी गर्दैनौँ, अब यो केस भनेको अदालतमा जान्छ, अदालतले जे निर्णय गर्छ त्यही निर्णय नै हामी मान्छौँ भनेर त्यहाँनिर साइन गरेर आउने साथै उक्त संवादको क्रममा पवन खतिवडा उर्फ म्याकुरीले मिडियामा आएर यसरी अन्तर्वार्ता दिएकी आधारमा आफूहरूको सम्बन्ध स्थापित नहुने बताएका छन्। अदालतमा प्रक्रियागत रूपमा रहेको उक्त मुद्दा अब मिडियाले समाधान गर्न नसक्ने उनले बताएका छन्। विवाह बन्धनमा बाँधिएको छोटो समयमै उनीहरूबीच हुन लागेको यो सम्बन्ध विच्छेदलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।